ओपीसी अनि बीपीसी सिमेन्ट जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल। नमस्कार, राज्य खबरमा स्वागत छ। म विनोद परियार। सुरुमा राज्य खबरका हेडलाइनहरू। प्रतिनिधि सभा विघटन विरुद्ध पुनर्गठन गरिएको संवैधानिक इजलासबारे सर्वोच्चमा चर्काचर्की। सबै न्यायाधीशले मुद्दा हेर्न मिल्दैन भन्नु कसुर हुने प्रधान न्यायाधीशको भनाई। ओलीले एकताका नाममा जालझेल गरेको माधव कुमार नेपालको निष्कर्ष। वडा र टोलसम्म संगठन विस्तार गर्न तयार रहन निर्देशन। नदीजन्य पदार्थ निकासी खुल्ला गर्ने सरकारको योजनाको सर्वत्र विरोध। निकासी खुल्ला गर्ने व्यवस्था चुरेसँग सम्बन्धित नभएको समितिको स्पष्टीकरण। पश्चिम अफ्रिकाको बुर्किना फासोको एक गाउँमा आतंककारी हमला, 132 जनाको मृत्यु। घटनाको संयुक्त राष्ट्रसङ्घद्वारा कडा शब्दमा निन्दा। र नेपालले स्कटल्यान्ड र नामिबियासँगको सिरिज स्पेनमा खेल्ने। सिरिज आगामी जुलाई तेस्रो सातादेखि गर्ने प्रस्ताव। नेपाल गुणस्तर चिन्ह प्राप्त अटल पावर ओपीसी तथा बीपीसी सिमेन्ट। मूल्यमा होइन, गुणस्तरमा विश्वास गर्नुहोस्। सस्तो सिमेन्टको प्रयोग गरेर आफ्नो निर्माणलाई कमजोर नबनाउनुहोस्। अटल पावर ओपीसी अनि बीपीसी सिमेन्ट जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल। अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिट्टी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुहिने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम 2 घण्टामा तमाम। गुणस्तरीय ओपीसी सिमेन्ट, धोएको गिट्टी बालुवाबाट रेडीमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचना तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसी रेडीमिक्सबाट कङ्क्रिट ल्याएर घर ढलान गरे। जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडीमिक्स कङ्क्रिट प्रणाली, तिलोत्तमा 12, मङ्गलापुर, रूपन्देही। फोन 071 562 391, मोबाइल 98 570 35 966 र 98 026 52 956। लुम्बिनी रेडीमिक्स कङ्क्रिट प्रणाली। अब खबर विस्तारमा। प्रतिनिधि सभा विघटन विरुद्ध पुनर्गठन गरिएको संवैधानिक इजलासमाथि सरकार पक्षका अधिवक्ताहरूले प्रश्न उठाएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले इजलासप्रति मर्यादा राख्न र विश्वास कायम गर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओली पक्षका केही अधिवक्ताहरूले इजलासको रोस्टममा रहेका 11 जना न्यायाधीशहरूले अहिलेको मुद्दा सुनवाई गर्न नमिल्ने भन्दै निवेदन दिएपछि जबराले उक्त आग्रह गर्नुभएको हो। त्यसक्रममा जबराले निवेदकहरूले राखेको विषयवस्तुमाथि आपत्ति जनाउँदै अदालतले कडाइपूर्वक कदम चाल्नुपर्ने अवस्था आएको चेतावनी दिनुभएको थियो। जबराले अदालतमा रहेका सबै न्यायाधीशले मुद्दा हेर्न मिल्दैन भन्नु कसुर भएको बताउनुभयो। ओली निकट अधिवक्ता राजाराम घिमिरेले अदालतका 11 जना न्यायाधीशले विघटनको मुद्दा हेर्न नमिल्ने भन्दै जिकिर गरेर पूरक निवेदन दिएपछि जबराले उक्त कदम लिन नसक्ने बताउनु भएको हो। तर यता न्यायाधीश द्वय आनन्द मोहन श्रेष्ठ र दीपकुमार कार्कीको न्यायिक निष्पक्षतामा प्रश्न उठाए लगतै प्रधान न्यायाधीश जबराले दिएको चेतावनी समान न्यायको अवधारणा विपरीत रहेको महान्यायाधिवक्ता रमेश बडालले बताउनु भएको छ। यसैबीच प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा भोलि सोमबारका लागि हेर्दा हेर्दैमा गएको छ। आजको बहसपछि मुद्दा हेर्दा हेर्दैमा राखिएको हो। संवैधानिक इजलासको आजको सुनवाईमा इजलासमा रहेका न्यायाधीश रहन हुने कि नहुने भन्ने विषयमा व्यापक चर्काचर्की बहस भएको थियो। नेकपा एमालेका माधव कुमार नेपाल पक्षले अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकताका नाममा षड्यन्त्र गर्दै गएको भन्दै भ्रममा नपर्न कार्यकर्तालाई अपिल गरेको छ।
भर्चुअल माध्यमबाट बसेको नेपाल समूहको केन्द्रीय कमिटिको बैठकले ओलीले एकातिर पार्टी एकता भन्ने र अर्कोतर्फ नेताहरूलाई कारबाही गर्दै जाने तथा सरकारमा बसेर मनपरी र निरङ्कुश कामलाई निरन्तरता दिने काम भइरहेको भन्दै उहाँले यस्तो कुरा पत्याउनै नसकिने निष्कर्ष निकालिएको जानकारी दिनुभयो। आफूहरूले एकताको अनेकौं प्रयास गर्दा पनि ओलीले कमजोर ठानेर झन पेल्दै लगेको र अन्तिममा पार्टी विभाजनको संघारमा पुर्याएको भन्दै नेपाल समूहले ओलीको चालबाजीपूर्ण वार्ताको भ्रममा नपर्न सम्बन्ध सबैसँग आग्रह गरेको छ। क्रान्तिकारी पार्टी पंक्तिको रक्षा र विकासका लागि केपी ओली पक्षमा रहेका इमान्दार नेता र कार्यकर्ता लगायतका नेकपा एमाले पंक्तिलाई आह्वान गर्दै नेपाल समूहले नेपालको संविधान, पार्टीको विधान र कम्युनिस्ट आन्दोलन एवं लोकतन्त्रको रक्षाका लागि बाध्य भएर वैकल्पिक बाटो अवलम्बन गर्नुपर्ने जनाएको छ। देशव्यापी रूपमा संगठनलाई वडा र टोलसम्म अगाडि बढाउनु पर्ने नेपाल समूहको निष्कर्ष छ। यदि ओलीले एकता नै चाहेको भए पार्टीलाई 75 सालको जेठ 2 गतेकै अवस्थामा फर्काउनु पर्ने, केन्द्रदेखि पालिकासम्म भएका कारबाही र स्पष्टीकरण फिर्ता लिनुपर्ने, प्रतिनिधि सभा विघटन गलत भनेर आत्मआलोचना गर्नुपर्ने लगायतका मागहरू उक्त समूहको रहेको छ। सर्वोच्च अदालतले गण्डकी प्रदेशका सांसद कृष्ण थापालाई पुनर्बहाली गर्न आदेश दिएको छ। गण्डकी प्रदेशसभा सचिवालयले पदमुक्त गरेका राष्ट्रिय जनमोर्चाका सांसद थापालाई पुनर्बहाली गर्न सर्वोच्चले आज आदेश दिएको हो। न्यायाधीश कुमार चुडालको एकल इजलासले प्रदेशसभा सचिवालयले गरेका पदमुक्त लगायतका सबै कारबाही मुद्दाको अन्तिम किनारा नलागेसम्म अन्तरिम आदेश मार्फत बदर गरेको हो। अदालतले सुविधा र सन्तुलनको हिसाबले थापाको पदमुक्तिले अतुलनीय क्षति हुने देखिएकाले प्रदेशसभा सदस्य पदमा पुनर्बहाली गर्नुपर्ने ठहर गरेको छ। गण्डकी प्रदेश सभाको बैठक सरकारले विश्वासको मत लिने बेला मात्रै खुल्ने भएको छ। संविधानत जेठ 27 गते भित्रै मुख्यमन्त्री पृथ्वीपुष्पा गुरुङले विश्वासको मत लिनुपर्ने प्रावधान छ। सोही दिन मात्र प्रदेशसभाको बैठक बस्नु भएको हो। सभामुख नेत्रनाथ अधिकारीले बिहिबारको बैठकमा 23 गतिका लागि अर्को बैठक डाक्नु भएको थियो, तर सत्ता पक्ष त्यसका लागि तयार भएनन्। विपक्षी गठबन्धनले भने 27 गते पहिले नै विश्वासको मत लिन मुख्यमन्त्री गुरुङलाई दबाब दिँदै आएका छन्। मुख्यमन्त्री गुरुङले सभामुखलाई जेठ 27 को मितिमा विश्वासको मत लिने भन्ने मौखिक जानकारी गराएपछि सभामुखले आजको बैठक स्थगित गर्नु भएको हो। सत्ता पक्षले 27 गते बैठक बोलाएर एकै दिन सबै कार्यसूची सिद्ध्याउने सोचमा छ। विपक्षी गठबन्धन भने सांसदहरूलाई एजेन्डामाथि बोल्ने समय कम हुने भन्दै कम्तीमा 2 दिन बैठक बस्नुपर्ने कार्यव्यवस्था परामर्श समितिमा अडान लिएका थिए। यो संसदीय प्रचलनलाई हामीले अहिले फेरि चाहिँ नजरअन्दाज गरेर चाहिँ सबैलाई चाहिँ एकै ठाउँमा चाहिँ एकै दिनमा चाहिँ कसैले पनि नबोलिकन प्रतिनिधिमूलक ढङ्गले मात्रै बोलेर चाहिँ यो नगरौँ। कम्तीमा एक दिन अगाडि तपाईँले दर्ता गरिदिनुहोस् र एक दिन अगाडि नै अब चाहिँ हाउस चलाएर सबै माननीयहरूले चाहिँ निश्चित समय चाहिँ बोल्न पाउने गरेर चाहिँ बनाइदिउँ, छलफललाई चाहिँ यथेष्ट समय दिउँ भनेर भन्दाखेरि सत्ता पक्षका साथीहरूले चाहिँ त्यसलाई चाहिँ मान्नु भएन। शनिबार बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा एमाले सरकारले सिधै विश्वासको मत लिने जानकारी गराएर बाहिरिएको थियो। एमालेका प्रमुख सचेतक मायानाथ अधिकारीले 27 गते बैठक बोलाउन सुझाव दिएको बताउनुभयो। एजेन्डा भएर सहमति भएर बस्दा अरू विषयमा बस्ने हो, तर अहिले हाम्रो सामान्यतः विश्वासको मत लिने कुरै प्राथमिकता विषय भएको छ। त्यो भएको हुनाले विश्वास मत लिएपछि मात्रै अरू विषय बन्ला। विश्वास मतको लागि 27 गतेसम्म हुन्छ, 27 गते हुन्छ विश्वास मतको कुरा होइन। त्योभन्दा पछाडि त अरू एजेन्डामा त सहमति भएर अगाडि बढ्छ। सरकार लिने प्रयासमा छ, तर बहुमत पाउने सम्भावना भने देखिँदैन। विपक्षी गठबन्धनको बहुमत पुर्याउने प्रयासलाई भने फेल हुने सम्भावना बढेको छ। राष्ट्रिय जनमोर्चाले कारबाही गरेका सांसद कृष्ण थापालाई सर्वोच्चले पुनर्स्थापना गरेपछि प्रदेश सरकार हौसिएको छ। अहिले जनमोर्चा बाहेक विपक्ष र सत्ता पक्षसँग बराबर 28 मत छ। जनमोर्चाका 3 सांसद बहुमतको सरकार बनाउन निर्णायक देखिएका छन्। तपाईँ अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग रहनेछन् नदीजन्य पदार्थ निकासी खुल्ला गर्ने सरकारको योजनाको सर्वत्र विरोध, निकासी खुल्ला गर्ने व्यवस्था चुरेसँग सम्बन्धित नरहेको समितिको स्पष्टीकरण,
पश्चिम अफ्रिकाको कुर्किना फासोको एक गाउँमा आतंककारी हमला, 132 जनाको मृत्यु, घटनाको संयुक्त राष्ट्रसङ्घद्वारा कडा शब्दमा निन्दा। र नेपालले स्कटल्यान्ड र नामिबियासँगको सिरिज स्पेनमा खेल्ने, सिरिज आगामी जुलाई तेस्रो सातादेखि गर्न प्रस्ताव। खोक्न फेरि सुरु भयो है। चुरोट छोड्नु भनेको मान्नुहुन्न? खासै खोकी छैन। थाहा छ, चुरोट, खैनी जस्ता सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूलाई कोरोना संक्रमण भएमा गम्भीर लक्षण देखिने र जटिलता समेत हुन्छ। थाहा छ। तिमीले पनि अनेक कुरा थाहा पाउँछौ। हो त, सुर्तीजन्य पदार्थले फोक्सोमा पहिले नै क्षति पुगिसकेको हुन्छ, अनि कोरोना संक्रमण भयो भने झन क्षति पुर्याउँछ। अनि अरू? फेरि चुरोट, सुर्ती, हुक्का खाँदा हातका औँलाले ओठ, मुख र नाकमा छुने, अझ एक अर्का बीच साटासाट गरी खानेहरूमा त कोरोना सर्ने जोखिम झन बढी हुन्छ। हो र? नयाँ तर निकै महत्त्वपूर्ण कुरा भन्यौ तिमीले। अबदेखि म कुनै पनि किसिमको सुर्तीजन्य पदार्थ खाँदै खान्न। सुर्तीजन्य पदार्थको सेवन गर्नेहरूमा कोभिड-19 को संक्रमणको गम्भीर लक्षण देखि जटिलता समेत हुन्छ। त्यसैले सुर्तीजन्य पदार्थ कहिल्यै सेवन नगरौं। कोभिड-19 बाट बचौं र बचाऊ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। कपिलवस्तु जिल्लाको विजयनगर गाउँपालिकाले आर्थिक वर्ष 78-79 को बजेट विनियोजन नीति निर्माणका लागि जिल्लाका पत्रकारहरूसँग राय सुझाव सङ्कलन गरेको छ। सञ्चारकर्मीहरूसँगको छलफल गरेर गाउँमा कस्तो खालको योजना बनाउने भन्नेबारे सल्लाह लिने काम गरिएको गाउँपालिकाले जनाएको छ। विजयनगर गाउँपालिकाको समग्र विकासका लागि के कस्ता कार्यक्रम सञ्चालन गर्दा प्रभावकारी हुन्छ भन्ने विषयमा गाउँपालिकाले पत्रकारसँग सुझाव लिएको छ। सधैँ केही फरक गर्ने विजय गाउँपालिकाले जिल्लामा पहिलो पटक पत्रकारसँग राय सुझाव सङ्कलन गरेको छ। सुझाव सङ्कलन कार्यक्रममा नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश सदस्य चिन्ता परियारले जनतासँग प्रत्यक्ष सरोकार राख्ने, आम नागरिकको आर्थिक उन्नतिमा प्रभाव पार्ने खालका योजना र कार्यक्रम सञ्चालन गर्नुपर्ने बताउनुभयो। हामीले बिताएका हाम्रा कार्यकालका दिनहरू कस्ता रहे, हामीले गरेका कामहरूको गुणस्तर कस्तो रह्यो, हामीले समाजलाई सुधार गर्ने प्रयासहरू कहाँसम्म पुर्यायौं। सामुदायिक रेडियो प्रसारण संघ लुम्बिनी प्रदेश अध्यक्ष राजु खरालले गाउँपालिकाले सुरु गरेर अधुरै रहेका कामहरू पूरा गर्नुपर्ने बताउनुभयो। खरालले सञ्चारगृह बलियो भयो भने सञ्चारकर्मी पत्रकार बलियो हुने र पत्रकार सक्षम हुँदा गाउँपालिकाको विकासमा प्रभावकारी भूमिका पत्रकारले निभाउने बताउनुभयो। एउटा मिडिया नीति बनाएर जानु, भोलि त्यो डेभलप होला, त्यसमा दायाँ बायाँ तानिएर तर गोपाल थापा नेतृत्वको टिमले बनाएको मिडिया नीति हो, जग हो भन्ने कुरा हुन्छ। त्यसमा हेरफेर हुन सक्छ, थपघट हुन सक्छ। तर त्यो गर्दै गर्दाखेरि यहाँका मिडियाकर्मी साथीहरू, यही एउटा सामुदायिक रेडियो छ, रेडियोको प्रतिनिधित्व पनि गराउनु होला, पत्रकार महासंघको प्रतिनिधित्व पनि गराउनु होला। नेपाल पत्रकार महासंघ कपिलवस्तु शाखा अध्यक्ष किरणमान बज्राचार्यले गाउँपालिकाले पर्यटन प्रबन्धनका लागि विशेष जोड दिनुपर्ने, जवाब बैराट निर्माणाधीन रहेको होमस्टे सञ्चालनमा जोड दिनुभयो। सञ्चारकर्मी र सञ्चारगृहको प्रबन्धनको लागि अहिलेको बजेटमा फरक खालको कार्यक्रम ल्याउनु पर्ने, जिल्लाका सबै सञ्चारगृह अटाउने बजेट ल्याउन आग्रह गर्नुभयो। त्यो ठाउँमा हामी पुगेर आजको बैठकको शुभारम्भ गरेको छौँ। राम्रो सन्देश पक्कै पनि जान्छ। पत्रकारको पुरै धेरै टिमकै एउटा जमघट छ। गाउँपालिकाले प्रत्येक वर्ष सञ्चारका लागि बजेट विनियोजन गर्दै जिल्लाका सञ्चार माध्यमलाई सम्बोधन गर्दै आएको गाउँपालिकाका अध्यक्ष गोपाल थापाले बताउनुभयो। गाउँपालिकाको समग्र विकासमा सञ्चार क्षेत्रको अहम भूमिका रहेको जनाउँदै सञ्चार माध्यमले खेलेको सकारात्मक भूमिकाले गाउँपालिकामा सुशासन, पारदर्शिता र जवाबदेहिता रहेको बताउनुभयो। के नयाँ गर्दै हामी अगाडि बढ्ने हाम्रो प्रचलन पनि हो। त्यसकारणले यो 4 वर्षको ग्यापमा हामीले जे बुझ्यौँ, यो बुझाइलाई अझै निखारका साथ, अझै पारदर्शी गरेर, अझै फराकिलो बनाएर सम्पूर्ण क्षेत्रबाट, पत्रकार महासंघबाट, पत्रकार साथीहरूबाट, विभिन्न सङ्घ संस्था, उद्योगपति, युवा, महिला, सबै क्षेत्रका सुझावहरू सङ्कलन गरेर गाउँपालिकाको अबको 77-78-79 को बजेटको नीति तथा कार्यक्रम तयार गर्ने र त्यही अनुरूप योजना बनाएर गाउँपालिकालाई समृद्ध गाउँपालिका बनाउने। राय सुझाव सङ्कलन कार्यक्रममा पत्रकार सनिउल्लाह धोबी, जानु पाण्डे, दिलीप यादव, श्वेता गिरी, हरि अधिकारी, शरद अधिकारी, बसन्त बन्जाडे,
पार्वती आचार्य, मोहन बेलवासे लगायतका पत्रकारहरूले गाउँपालिकालाई दिएका सुझाव व्यवहारमा कार्यान्वयन गर्न माग गर्नुभयो। राज्य खबरका लागि कपिलवस्तु चन्द्रौटाबाट दीपक केसीको रिपोर्ट। नवनियुक्त ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शरदसिंह भण्डारीले मुलुकको आर्थिक क्रान्तिलाई अघि बढाउन गम्भीरतापूर्वक कार्य सम्पादन गर्ने बताउनु भएको छ। आज मन्त्रालयमा पदभार ग्रहण गर्दै मन्त्री भण्डारीले मुलुकको आर्थिक क्रान्तिको मेरुदण्ड नै ऊर्जा र जलस्रोत क्षेत्र भएको भन्दै आफूले आर्थिक क्रान्तिलाई अघि बढाउन गम्भीरतापूर्वक कार्य सम्पादन गर्ने बताउनु भएको हो। उहाँले मन्त्रालयको कामलाई चुस्त र प्रभावकारी बनाउने र यसका लागि अन्य मन्त्रालयसँग समन्वय र सहकार्य गर्ने पनि बताउनु भयो। हाम्रो जनता समाजवादी पार्टी र चाहिँ अहिले नेकपा एमालेको जुन चाहिँ सहकार्यमा बनेको सरकार अथवा भनौँ हामी सहकार्य गर्न आएका छौँ र यो घाम जस्तो छर्लङ्ग के छ भने हामीले निरन्तर भन्दै आएका छौँ हामीले बोकेका माग मुद्दाको सम्बोधन जसले गर्दछ त्यसलाई हामी भित्र शक्ति मान्छौँ र त्यसैको आधार हामी सहकार्य गर्छौँ भनेर आज चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा भएको सरकारले हाम्रा जायज माग मुद्दालाई चाहिँ सम्बोधन गरेर अगाडि बढेको छ र त्यसले हामीलाई के भने सहकार्य गर्ने बाटो खुलेको छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले आगामी आर्थिक वर्षको बजेट मार्फत खानेजने ढुवानी गिट्टी बालुवा र निकासी खुल्ला गर्ने व्यवस्था चुरेसँग सम्बन्धित नरहेको स्पष्ट पारेको छ। आज ललितपुरमा पत्रकार सम्मेलन गर्दै समितिले बजेटको बुँदा नम्बर 179 मा चुरे शब्द उल्लेख भएको भन्दै यसमा अनावश्यक विवाद गर्नुपर्ने कुनै कारण नरहेको जनाएको छ। पत्रकार सम्मेलनमा समितिका अध्यक्ष डाक्टर किरण पौडेलले बजेटमा उल्लेखित व्यवस्था चुरे भाव क्षेत्रसँग सम्बन्धित नरहेको र आफूहरूले यस सम्बन्धमा अर्थ मन्त्रालय, खानी विभाग सहितका पनि विभिन्न निकायमा स्पष्ट भएको जानकारी दिनुभयो। बजेटमा गरिएको व्यवस्थालाई जबरजस्ती चुरेसँग जोडिएको उहाँको भनाइ थियो। बजेट वक्तव्य 179 ले खानी जन्य क्षेत्र भनेको हामीले चुरेमा खानी त्यस्ता राख्न सम्भावना नभएको, त्यो त्यस्ता सम्भावित खानीको अहिले अध्ययन सम्भाव्यता अध्ययनमा पनि नदेखिएको र हाम्रो त्यो नजरमा त्यहाँ खानी राख्न सम्भवै छैन। त्यस्तो खानी त्यो महाभारतको रेन्ज भएको र महाभारत रेन्ज हाम्रो कार्यक्षेत्रभन्दा बाहिर भएकोले हामीले यसमा चाहिँ तत्काल प्रतिक्रिया जनाउन हामीले आवश्यक ठानेनौँ। हेर्नुहोस्, बुँदा 179 मा चाहिँ चुरेको सन्दर्भमा केही कुरा लेखिएकै छैन, प्रष्ट छ त्यो। त्यसकारण त्यो 179 लाई चुरेमा जबरजस्ती तानेर ल्याएर यहाँ उत्खनन हुन्छ भनेर भन्दाखेरि सान्दर्भिक हुन्न कि हामीले यत्रो गरेको संरक्षणमा हाम्रो भूमिकामा अन्डर एस्टिमेट गरिएको हुनसक्छ। हामी आफैले सबैले यो कुरा मनन गर्नु पर्यो। पत्रकार सम्मेलनमा वन मन्त्रालयका सचिव डाक्टर PM नारायण कणेलले बजेटमा रहेको व्यवस्थाबाट चुरे प्रणालीबाट खानीजनी ढुङ्गा गिटी बालुवा निकासी नहुने कुरा स्पष्ट हुन आग्रह गर्नुभयो। जेठ 15 गते अर्थमन्त्री विष्णु पौडेलले ल्याएको आर्थिक वर्ष 78-79 को बजेटको बुँदा नम्बर 179 मा वातावरणीय प्रभाव मूल्याङ्कनका आधारमा खानीजने ढुङ्गा गिटी बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गर्ने उल्लेख छ। बजेटबाटै चुरे दोहनको व्यवस्था गरेको भन्दै सरकारको आलोचना हुँदै आएको छ। सरकारले चुरे क्षेत्रको संरक्षणका लागि भन्दै 71 साल असार 2 गते राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति गठन गरेको थियो। तपाईं अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। एकैछिन विश्राम। तिमीले फेरि चुरोट खान थालेको? कुर्दा कुर्दै एउटा मात्रै? जति भने नि मान्दैनौ, जान्न म कतै नि। एकछिन कुर्दा पनि। सरी बाबा, सरी, गल्ती भयो। तिम्रो कसम, अबदेखि खान्न। बरु जाउँ कतै लन्च खान। चुरोट, हुक्का, खैनी जस्ता सुर्तीजन्य पदार्थ पूर्ण रूपमा निषेध भएको रेस्टुरेन्टमा मात्रै जान्छु म। मलाई पनि थाहा छ, चुरोट, खैनी जस्तो सुर्तीजन्य पदार्थले मलाई, तिमीलाई र भविष्यमा हामीबाट जन्मने बच्चालाई समेत असर गर्न सक्छ। धूम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन कहिल्यै नगरौं। आफ्नो स्वास्थ्यप्रति आफै सजग र जिम्मेवार बनाऊ।
राज्य खबरमा विश्रामपछि पुनः स्वागत छ। बाँकी खबर अघि हेडलाइन पुनः एकपटक। प्रतिनिधि सभा विघटन विरुद्ध पुनर्गठन गरिएको संवैधानिक इजालसबारे सर्वोच्चमा चर्काचर्की। सबै न्यायाधीशले मुद्दा हेर्न मिल्दैन भन्नु कसुर हुने प्रधान न्यायाधीशको भनाई। ओलीले एकताका नाममा जालझेल गरेको माधव कुमार नेपालको निष्कर्ष। वडा र टोलसम्म संगठन विस्तार गर्न तयार रहन निर्देशन। नदीजन्य पदार्थ निकासी खुल्ला गर्ने सरकारको योजनाको सर्वत्र विरोध। निकासी खुल्ला गर्ने व्यवस्था चुरेसँग सम्बन्धित नरहेको समितिको स्पष्टीकरण। पश्चिम अफ्रिकाको बुर्किना फासोको एक गाउँमा आतंककारी हमला। 132 जनाको मृत्यु। घटनाको संयुक्त राष्ट्रसङ्घद्वारा कडा शब्दमा निन्दा। र नेपालले स्कटल्यान्ड र नामिबियासँगको सिरिज स्पेनमा खेल्ने। सिरिज आगामी जुलाई 3रो सातादेखि गर्न प्रस्ताव। अब बाँकी खबर। नवनियुक्त महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री चन्दा चौधरीले समाजमा रहेका कुरीतिको अन्त्यका लागि 5 वर्षे रणनीतिक कार्ययोजनालाई अघि बढाउने बताउनु भएको छ। आज सिंहदरबारमा पदभार ग्रहणका क्रममा मन्त्री चौधरीले 5 वर्षे रणनीतिक कार्ययोजनाको फाइल सदर गर्दै प्रदेश र स्थानीयका साथै संघीय सरकारको संयुक्त पहलमा समाजमा रहेका कुरीति अन्त्य गरिने बताउनु भएको हो। मन्त्री चौधरीले अझै पनि समाजमा बालविवाह, दाइजो जस्ता कुरीति रहेको र सबै मिलेर यस्ता कुरीतिलाई अन्त्य गर्नुपर्ने धारणा राख्नुभयो। जुन बनेको नेपाल सरकारको संविधानदेखि नियम कानुन, महिला बालबालिका, ज्येष्ठ नागरिक समाजको लागि सामाजिक सुरक्षा जे पनि छ त्यसलाई चाहिँ कसरी हामी चाहिँ यसलाई चाहिँ कार्यान्वयन र छिटोभन्दा छिटो सुविधा जुन मन्त्रालयबाट पाउने सुविधा हो, महिलाले, बालबालिकाले, ज्येष्ठ नागरिकले, समाजले त्यो चाहिँ त्यसमा चाहिँ हामी जोड दिने। जस्तो सामाजिक सुरक्षाकै अहिले हामी म यहाँ नआउँदै पनि कम्प्लेनहरू धेरै छ कि सामाजिक सुरक्षामै हाम्रो आमा बुवाहरूले, वृद्धहरूले, एकल महिलाहरूले पाइसकेको छैन। 6 महिना, सालभर, 2 साल धेरै जस्तो स्थानीय निकाय छ जुनले रिलिज गरेको छैन। त्यो चिजमा हामी ध्यान दिनुपर्छ। र अब विदेशको खबर। पश्चिम अफ्रिकामा अवस्थित भूपरिवेष्टित राष्ट्र बुर्किना फासोको एक गाउँमा भएको आतंककारी हमलामा 132 जनाको ज्यान गएको छ। आतंककारीले गरेको अन्धाधुन्दा आक्रमणमा परि ज्यान गुमाउने मध्ये 7 जना बालबालिका समेत रहेको बुर्किना फासो सरकारले जनाएको छ। रातमा बन्दुकधारीहरूले मुलुकको योगा प्रान्तमा पर्ने साहेल क्षेत्रको सोलन भन्ने गाउँमा आक्रमण गरेका हुन्। अन्धाधुन्दा गोली प्रहारसँगै उनीहरूले घर र स्थानीय बजार समेत जलाइदिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बुर्किना फासो सरकारले यो घटनालाई हालका वर्षहरूमा भएको सबैभन्दा ठूलो आक्रमण मानेको छ। यस आक्रमणको लागि अहिलेसम्म कुनै कट्टरपन्थी समूहले जिम्मेवारी लिएको छैन। तर पछिल्ला वर्षहरूमा इस्लामिक कट्टरपन्थी समूहको आक्रमणले देशको सीमावर्ती क्षेत्रहरू विशेष गरी नाइजर र मालीको सिमाना अशान्त हुने गरेकोले सोही समूहले आक्रमण गरेको हुन सक्ने आकलन गरिएको छ। घटनाको संयुक्त राष्ट्रसङ्घका प्रमुख एन्टोनियो गुटेरेसले निन्दा गरेका छन्। उनले विज्ञप्ति निकाल्दै भनेका छन्, म यस जघन्य आक्रमणको कडा शब्दमा निन्दा गर्दछु। हिंसक चरमपन्थ र यस विरुद्ध भएका मृत्यु विरुद्ध लड्नेबारे सहयोग गर्न सबै देशहरूसँग आह्वान पनि गर्दछु। अब खेल खबर। विश्वकप लीग 2 अन्तर्गतको नेपाल, स्कटल्यान्ड र नामिबिया बीचको त्रिकोणात्मक सिरिज स्पेनमा हुने भएको छ। यसअघि स्कटल्यान्डमा हुने तय भएको सिरिज कोरोना भाइरसका कारण यात्रा प्रतिबन्ध भएकोले स्पेनमा गर्न लागि नेपाल क्रिकेट सङ्घ क्यानका एक केन्द्रीय सदस्यले जानकारी दिनुभयो। उहाँका अनुसार स्पेनमा सिरिज गराउने विषयमा हालै बसेको क्यानको बोर्ड बैठकमा छलफल भएको थियो। स्पेन सिरिज गराउने विषयमा त्यहाँको स्थानीय सरकारले अनुमति दिन बाँकी रहेको पनि बताइएको छ। यसअघि स्कटल्यान्डले नेपाललाई रेड जोनमा राखेपछि त्यहाँ पुग्न खेलाडीहरूलाई समस्या हुने भएपछि लिग स्पेनमा गराउने विषयमा छलफल भएको थियो। सिरिज आगामी जुलाई 3रो सातादेखि गर्ने प्रस्ताव गरिएको छ। लिग अघि खेलाडीले बस्नुपर्ने क्वारेन्टिन, राष्ट्रिय टिमको प्रशिक्षण र तयारीको टुङ्गो लागेपछि लिगको मिति घोषणा गरिनेछ। सिरिज दक्षिण स्पेनको डेजर्ट स्प्रिङ मैदानमा हुनेछ। कोरोना भाइरसका कारण लिग 2 मा अधिकांश खेल प्रभावित भएका छन्। स्थिति सहज भएको अवस्थामा यो सिरिज गत वर्ष नै स्कटल्यान्डमा हुने तय थियो। प्रत्येक टिमले 9 सिरिज खेल्नुपर्ने लिग 2 मा
नेपालले अहिलेसम्म 1 सिरिज मात्र खेलेको छ। 76 फागुनमा नेपालमा भएको सिरिजमा नेपाल, अमेरिका र ओमनले प्रतिस्पर्धा गरेका थिए। लेग 2 मा नेपाल, ओमन, अमेरिका, नामिबिया, स्कटल्यान्ड, पपुवा न्युगिनी र युए गरी 7 वटा टिम प्रतिस्पर्धामा हुनेछन्। राज्य खबरको अन्त्यमा आइपुग्यौं। जाँदै हेडलाइनहरू। प्रतिनिधि सभा विघटन विरुद्ध पुनर्गठन गरिएको संवैधानिक इजलासबारे सर्वोच्चमा चर्काचर्की। सबै न्यायाधीशले मुद्दा हेर्न मिल्दैन भन्नु कसुर हुने प्रधान न्यायाधीशको भनाई। ओलीले एकताका नाममा जालझेल गरेको माधव कुमार नेपालको निष्कर्ष। वडा र टोलसम्म संगठन विस्तार गर्न तयार रहन निर्देशन। नदीजन्य पदार्थ निकासी खुल्ला गर्ने सरकारको योजनाको सर्वत्र विरोध। निकासी खुल्ला गर्ने व्यवस्था चुरेसँग सम्बन्धित नरहेको समितिको स्पष्टीकरण। पश्चिम अफ्रिकाको बुर्किना फासोको एक गाउँमा आतंककारी हमला। 132 जनाको मृत्यु। घटनाको संयुक्त राष्ट्रसङ्घद्वारा कडा शब्दमा निन्दा। र नेपालले स्कटल्यान्ड र नामिबियासँगको सिरिज स्पेनमा खेल्ने। सिरिज आगामी जुलाई 3रो सातादेखि गर्ने प्रस्ताव। हवस् त राज्य खबर अहिलेलाई सकिन्छ। अर्को खबर बुलेटिनमा उपस्थित हुनेछौँ। सूचना, समाचार र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला राज्य टेलिभिजन। नमस्कार।